जप्नी हो जेरी पछि कोइराला थप्नी हो बोले हुन्छ बारु ए वस्तु हैनौ लहेर पाल्नी कोइरालाका घरै छन् कोइरालनी ए बुढो मात्रै जेरीको तिनटा छ अझ पनि हजुरको चिन्ता छ भन्छ अब सङ्घर्ष भन्छ नि बाबु है अब ओह्रालो हिँडेपछि अवश्य उकालो हिँड्नुपर्छ अब सङ्घर्ष हो सङ्घर्ष गर्दैछ हुन्छ जेरीको आमा बाबा आए मिडियामा मिडियामा आउँदै भने जेरीलाई मिल्नको लागि आग्रह गरेका छौँ सन्तोष पनि छन् मिल्नको लागि जेरीसँग तयार तर जेरी भने छैनन् मिल्नको लागि तयार भन्छन् कुनै पनि हालतमा मिल्न सक्दैनौ ठुलो कारण छ जेरीले लगाइन् सन्तोषलाई ठुलो आरोप आखिर के कुरामा दुख्यो मन जेरीको के थियो सन्तोषले गरेका गल्तीहरू र जसले दुख्यो जेरीको मन यो सबै जानकारीको लागि पूरा भिडियो अन्तिमसम्म हेर्नुहोला आदरणीय दर्शकबिन नमस्कार श्रद्धाका दिन जस्तै आज पनि देश तथा विदेशका खबरहरू लिएर उपस्थित भइसकेका छौँ अब हाम्रो मनसुन मिडिया तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल हामी यतिखेर पहिलोचोटि आएका छौँ इन्द्रीको पुरानो स्टुडियोबाट अनि विभिन्न अस्था स्टुडियोबाट धेरै कार्यक्रमहरू गरिसकेका छौँ हामी अहिले नयाँ स्टुडियोमा छौँ भित्र दोहोरी घर छ हामी भर्खरै प्रवेश गर्दैछौँ एकछिनपछि हामी फेरि गीत गाउनेछौँ धेरैले मन पराउनु भएको कार्यक्रम इन्द्रिणी इन्द्रिणीमा हामीले गाएको दोहोरीलाई पनि धेरैले हेरिदिनु भएको छ विशेष गरी देशमा विदेशमा रहेर नेपाली लोकदोहोरीलाई माया गर्ने दर्शक अनि श्रोताहरूले अत्यधिक रुचाउनु भएको कार्यक्रम इन्द्रिणीको यो नयाँ प्राङ्गणमा छौँ र फेरि पनि एउटा धमाकेदार दोहोरी यहाँहरूको माझ पस्कने जमर्को सहित हामी उपस्थित भएका छौँ हामी चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ अब यो हामीले फ्रन्ट क्यामराबाट खिचेको पत्रिको लिएर आएको छ पछाडि हेर्न सक्नुहुन्छ तपाईँले विभिन्न नेपाली कल्चरमा बज्ने बाजाहरूको नमुना छ पछाडि एकदमै राम्रो छ आकर्षक छ नयाँ स्टुडियो सातवटा रङ्ग इन्द्रिणीको जस्तै यो पनि एकदमै रङ्गीन सबै रङहरू मिलेर बनेको छ यहाँले हेर्न सक्नुहुनेछ ल एउटा टुक्का गीत गाइदेऊ न त ए छेरी पनि इन्द्रिणी आउने हो इन्द्रिणी आउने हो अब देखि आफ्नै गीत गाउने हो झ्यामै पर्यो रुख झ्यामै पर्यो रुख यता फर्क न हेरौ तिम्रो म हेर्नु पर्यो त खै त आउन है हेर्नुहोस् निकै राम्रो छ यहाँनिर हामी रमाइरहेका छ यता उता देखाउन पनि चाहिँदैन उता फर्किन्छ होला नि है उतापट्टि नजिकै हाम्रो इन्द्रिणीको टिम मेम्बर अनि हामी सबैलाई जहाँ जाँदा पनि गाडीमा लिएर जीवन प्रधान हुनुहुन्छ जीवन प्रधान नमस्कार नमस्कार सबैजनालाई हाम्रो इन्द्रिणीमा आउनुभएको छ हाम्रो आज सङ्कट सर अनि जेरी दिदी मलाई एकदम स्वागत छ सबैलाई नमस्कार हस् धेरै धेरै धन्यवाद हाम्रो यहाँ कार्यक्रम सुरु हुन लागेको त कति समय भयो अरे निकै राम्रो घर बनेको छ तपाईँले हेर्न सक्नुहुन्छ पछाडि आफ्नै स्टुडियो पछाडि पनि छ धेरै ठाउँ हामी स्टुडियोभित्र जाँदैछौँ यो मुल्की यो मुल्की हामी यति बेला
जाने हाम्रो सामूहिक फोटो सेसन कार्यक्रम भइरहेछ ओके उता पछाडि ब्याकग्राउन्डमा फोटो सेसन भइरहेछ हामी हाम्रो स्टुडियोभित्र बस्दैछौँ नयाँ स्टुडियो कस्तो बनेको छ तपाईँले देखिसक्नु भएको छ मेरो पेजबाट पनि म तपाईँलाई देखाउँदैछु नमस्कार हामी धेरैको नयाँ स्टुडियोभित्र प्रवेश गरिसकेका छौँ र फेरि पनि एउटा धमाकेदार दोरी यहाँहरूको माझ पस्कने जमर्को सहित हामी उपस्थित भएका छौँ हामी चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ अब यो हामीले फ्रन्ट क्यामराबाट खिचेको बत्तीको लिएर आएको छ पछाडि हेर्न सक्नुहुन्छ तपाईँले विभिन्न नेपाली कल्चरमा बज्ने बाजाहरूको नमुना छ पछाडि एकदमै राम्रो छ आकर्षक छ नयाँ थियो सातरा रङ्ग इन्द्रणीको जस्तै यो पनि एकदमै रङ्गीन सबै रङहरू मिलेर बनेको छ यहाँले हेर्न सक्नुहुनेछ ल एउटा टुक्का गीत गाइदिउँ न त